भाडाको ट्याक्सीपछि काठमाडौँ उपत्यकामा सञ्चालित माइक्रो बस चालक र सहचालकले पनि चम्किलो देखिने फ्लोरेसेन्ट ज्याकेट अनिवार्य लगाउन थालेका छन्। शनिबारका राजधानीको सुन्धारामा आयोजित एक कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक वसन्त कुमार पन्तले माइक्रोबस चालक र सहचालकलाई फ्लोरेसेन्ट ज्याकेट वितरण गरी यस अभियानको सुरुवात गर्नुभएको छ। चालकलाई सुन्तला रङको र सहचालकलाई हरियो रङको ज्याकेट छ। एक सातासम्म ज्याकेट लगाउनु पर्ने बारे सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने र त्यसपछि ज्याकेट नलगाउनेलाई कारवाही गरिने वरिष्ठ प्रहरी उपरीक्षक पन्तले बताउनुभयो। सवारी दुर्घटना न्यूनीकरण होस् र यो सडक सभ्यता कायम होस् र एकरूपता सबैमा आइसकेपछि बाहिरबाट आउने व्यक्तिहरू जो पर्यटकहरू हुनुहुन्छ उहाँहरूले पनि सजिलैसँग पहिचान गर्न सकियोस् भन्ने धारणाका साथ हामीले यो अभियान सुरु गरेका छौँ र त्यो मात्रै नभएर हरेक सवारी साधनका अगाडि प्रत्येक रुटहरू कहाँबाट उहाँहरू सुरु गर्नुहुन्छ कुन कुन रुट भएर कहाँसम्म पुग्नुहुन्छ भन्ने एउटा अगाडि हामीले रुटहरू राख्ने र नम्बर जुन यातायात व्यवस्था विभागबाट दिएको नम्बर छ त्यसलाई पछाडि देख्ने ताकि पछाडिबाट पनि यो पहिचान सवारी साधन होस् भन्ने हिसाबले नम्बर रुटहरूलाई पनि हामीले राख्ने प्रयास गरेका छौँ। यसमा सम्पूर्ण यातायात व्यवसायी मित्रहरू, मजदुर साथीहरू, राष्ट्रिय यातायात व्यवसाय महासङ्घका पदाधिकारीज्यूहरू, स्वयं पत्रकार मित्रज्यूहरूको सहयोग अत्यावश्यक रहन्छ र यसलाई हामीले एक हप्तासम्म सबैलाई सचेतनामूलक अभियानको रूपमा सुरु गर्छौँ। एक हप्तापछि कानुन बमोजिम उहाँहरूलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ। जो व्यक्ति यसमा अटाउन सक्नुहुन्न उहाँहरूलाई कानुन प्रचलित कानुन बमोजिम हामी कारवाहीको रूपमा अगाडि बढाउँछौँ। पक्कै पनि त्यो कारवाही गर्नुपर्ने अवस्था आउँदैन किन। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले पहिचानसहितको ज्याकेट लगाउनलाई एकरूपता ल्याउनुका साथै सेवाग्राहीको सुरक्षालाई पनि चुस्त राख्ने विश्वास व्यक्त गर्नुभयो। यसले अनुशासित पनि बनाउने उहाँको भनाइ छ। नेपाल जति व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो महासङ्घ र सबै मजदुर ट्रेनका नेता सहित हामी संयुक्त रूपमा सबै पक्ष हामी लागेका छौँ। खालि हामी नामको लागि नाम होइन, खालि पपुलरको लागि नाम होइन, यहाँ सेलिब्रिटीको लागि हामी यहाँ बसिरहेका छैनौँ। साँच्चीकै रूपमा जनतामा एउटा राम्रो मेसेज जाओस् र बाहिरबाट आउने पर्यटकले पनि कमसेकम यो चालक हो, यो माइकोको चालक हो, यो ट्याक्सीको चालक हो, भोलि बसको यो चालक हो भन्ने कुराको पहिचान पनि हो। यात्रुहरूलाई पनि एउटा पहिचान होस् र त्यो चालक पनि एउटा मर्यादित र अनुशासित बनोस्, ऊ स्थिरमा बस्दा म चालकको डेस्कमा छु भन्ने प्रत्याभूति होस् भन्ने कुराको सन्देश लानको लागि कडा रूपले कार्यान्वयन गर्ने प्रतिबद्धता म फेरि पनि जाहेर गर्न चाहन्छु। सबै पक्षले पोजिटिभ ढङ्गबाट यहाँहरूले के भन्छ संसार सपरेसन गरिदिएर सहयोग गर्न पनि अनुरोध गर्न चाहन्छु। ठुला सवारी साधनका चालक तथा सहचालकलाई समेत ड्रेस कोडको व्यवस्था गर्नुका साथै ट्याक्सी र माइक्रो बसका चालकको ड्रेस कोडलाई राजधानी बाहिर पनि लैजाने तयारी भइरहेको छ। व्यवसाय पनि हो, व्यवसाय पनि हो।